दर्शकबिन तपाईहरुलाई फेरि पनि चष्टीमा स्वागत छ। म थोमस बर्ड तपाईहरुकोमा आज उपस्थित भइसकेको छु। आज फेरि पनि तपाईहरुकोमा आज एउटा विशेष गवाई लिएर आएको छु। तपाई मेरो जुन देब्रेपट्टि देख्नुहुन्छ उहाँ हुनुहुन्छ विष्णु केसीज्यू, र मेरो दायाँपट्टि हुनुहुन्छ कमला केसीज्यू, र यहाँ सानो नानी हुनुहुन्छ महिमा केसीज्यू। र आज हामी उहाँहरुको एउटा वैवाहिक गवाई सुन्नेछौँ, किनभने यहाँ एकजना ब्रदरले एउटा सिओनबाट जुन हुनुहुन्छ जसले जसलाई चाहिँ विभिन्न व्यक्तिहरूले एउटा झुटो शिक्षा हालेर चाहिँ चिनेका छन्, त्यो झुटो शिक्षाको शिक्षा पाएको एउटा दिदीलाई उहाँले चाहिँ सुसमाज सुनाएर आफ्नो श्रीमती बनाउनु भएको छ। र साथसाथै उहाँको गवाई कसरी उहाँले प्रभुलाई चिन्नुभयो भन्ने एकदमै सङ्घर्षमूलक गवाई छ, एकदमै राम्रो गवाई। त्यो गवाई पनि तपाईँहरूको माझ राख्नेछौँ। र यहाँ सिस्टरको गवाई पनि कसरी चाहिँ प्रभुलाई उहाँले राम्रोसँग चिन्न सक्नुभयो, एउटा झुटो शिक्षाबाट कसरी उहाँ जोगिन सक्नुभयो भन्ने बारेमा हामी राख्नेछौँ। र यहाँ नानीको बारेमा पनि केही महत्त्वपूर्ण कुरा तपाईँहरूको माझ राख्न चाहन्छु। 7 महिना हुँदाखेरि चाहिँ नानी जन्मिनु भएको थियो, र परमेश्वर अहिले चाहिँ नानीलाई एकदमै आश्चर्यकर्म गरेर जोगाउनु भएको छ। र यो प्रभावकारी गवाईलाई तपाईँले नछुटाउनु होला, सुरुदेखि अन्तसम्म हेरेर तपाईँहरूले हामीलाई साथ दिनुहोला। म यो गवाई कसरी लिनेछु भनेर तपाईँलाई छोटकरी बताउन चाहन्छु। सबैभन्दा पहिला म उहाँको वैवाहिक जीवनको बारेमा कुराकानी गर्नेछु, त्यसपछि उहाँहरूको गवाईको बारेमा बताउनेछु, र साथसाथै त्यसपछि चाहिँ नानीको बारेमा केही विशेष कुरा तपाईँहरूको अगाडि राख्नेछु। हजुरलाई स्वागत छ। हजुर, म विशेष गरी चाहिँ विष्णु दाईलाई सोध्न चाहन्छु, अलिकति हजुरहरूको यो जुन वैवाहिक जीवनको बारेमा छ नि, कसरी हजुर गाँसिनु भयो एकअर्कासँग, त्यसबारे हामीलाई बताइदिनु न। मैले चाहिँ नि उसलाई चाहिँ नि मेरो श्रीमतीलाई पहिला मैले देखेको पनि थिइनँ, मैले उहाँको कहाँ बस्नुहुन्थ्यो मलाई थाहा पनि थिएन। मैले चाहिँ नि बाई चान्स एउटालाई गरेको नम्बर एउटालाई लागेको थियो। एउटालाई भन्नाले कस्तो? एउटा बहिनीलाई गरेको नम्बर। त्यो बहिनीको बारेमा अलिक बताउनु। बहिनी चाहिँ नि काठमाडौँ आउनु भएको थियो। मैले इसाई हुनुहुन्थ्यो कि इसाई होइन, उहाँ हिन्दू नै हुनुहुन्थ्यो, हिन्दू हुनुहुन्थ्यो। काठमाडौँ बोलाएँ, काठमाडौँ आएपछि उहाँले भन्नुभयो तपाईँको मम्मीलाई ल्याएको भए म घर जान्थेँ, तपाईँको मम्मीलाई तपाईँले ल्याउनु भएन, नल्याएको हुनाले तपाईँले साथी ल्याउनु भयो, अब म यही गाडीमा फर्केर जान्छु उहाँले भन्नुभयो। अनि उहाँले भन्नुभयो कि तपाईँको मम्मीलाई एउटा गिफ्ट म किनिदिन्छु भन्दाखेरि अब मलाई रिसमा पर्दैन भन्ने, मैले पर्दैन भन्ने बित्तिकै अनि ऊ गाडी चढेर गयो, कतातिर पुगेको थियो। अनि मैले घर रुँदै रुँदै गयो भन्दै हुनुहुन्थ्यो, रुँदै रुँदै गयो अनि घर कतातिर पुगेको थियो। अनि मैले फेरि मम्मीलाई फोन उसको फोन लगाएँ अनि मम्मीलाई दिएँ, मम्मी तपाईँको छोरा तपाईँ त मलाई भेट्न पनि आउनु भएन भनेर उसले गुनासो गर्दाखेरि नानी मेरो खेत गर्ने काम थियो भनेर मम्मीले भन्नुभयो। अनि भनेपछि चाहिँ ऊ गयो, ऊ गएपछि अब आउने कि नआउने भन्ने कुरा सोधिरहेको थियो। अब तपाईँ आउनु भएन मम्मी, म आउँदिनँ फर्केर, तपाईँको छोराले एउटा गिफ्ट लैजानु भन्दाखेरि पनि उहाँले लानु भएन भनेर उसले छोडेर गयो। छोडेर गएपछि चाहिँ नि अनि मैले चाहिँ नि उसलाई त्यसैलाई गरेको थिएँ नम्बर, फेरि दोहोऱ्याएर त्यसलाई दोहोऱ्याइ त्यसलाई उसैलाई गरेर गर्दै गर्दै थिएँ, कहाँबाट फेरि एउटा नम्बर ठ्याक्क मिस जानले यसलाई मैले भेटेँ, उसलाई मैले भेटेँ। होइन, भेट्नु त भएको थिएन नि, फोन गर्दाखेरि चाहिँ फोन गर्दाखेरि बाई चान्स अब फोनमा मात्रै होइन हाम्रो भेट भएको थियो। जस्तो उहाँले भन्नु न, उहाँको फोन तपाईँलाई आयो होइन? हजुर हजुर। उहाँ कस्तो लाग्यो त्यो फोन आउँदाखेरि पहिला? मैले त राति 10 बजे गर्नुभएको थियो, म त मेरो भदाले नै गर्नुभयो होला भन्थ्यो नि, मेरो भदाले मेरो माइती त सल्यान हो होइन, अनि मेरो माइतीबाट भदाले गर्नुभएको होला, अब एक्लै फुपू बसेको छ होइन भनेर उनीहरूलाई पनि तनाव भएर गरेको होला भन्थ्यो नि। फोन गरेको सेम सेउरै मेरो भदाकै आवाज आवाजै त्यस्तै छ होइन, मैले उसको नाम सुरेन्द्र हो मेरो दाईको छोराको नाम, अनि सुरेन्द्र तिमी कहाँ सुत्या छौ माथि कि तल, अब हाम्रो पश्चिमा भाषा त यही हो होइन, हामी त्यता तिमी माथि थारा सुत्या छौ माथिलाई, यस्तो माथिलाई हामी एक तला माथिलाई हामी थारा भन्छ होइन, हामी तिमी थारा सुत्या छ कि भैँमा सुत्या छ भनेको, अनि म माथि बैगलमा छु फुपो भन्यो, अनि त्यस ऊ बोलेको जस्तै उहाँ त्यसै बोल्नुभयो। अनि त्यस्तै गर्दा गर्दा अनि मसँग अहिले ब्यालेन्स सिधै म भोलि अर्को नम्बर भोलि गर्छु है भन्नुभयो, त्यति भनेर राख्नुभयो होइन, फेरि अर्को नम्बरमा गर्नु, उहाँको दुईवटा नम्बर रहेछ,
फेरि 15 मिनेट पछि फेरि अर्को नम्बरबाट फोन गर्यो जस्तो अब तपाईले जस्तो मैले कुरा बुझ्दै जाँदा खेरि तपाईलाई थाहा भयो कि तपाईको नम्बर अर्को व्यक्तिले गएको रहेछ भने थाहा भयो नि त तपाईलाई हजुर अनि फेरि किन त्यही गर्नुभयो नम्बर किन भने अब उहाँलाई दोराएर मैले को गर्नुको कारण अब उले त अब तपाईको मम्मी आउनु भएन अब भनेर छोड दिसक्नु भयो अब फेर त उले गरेको एला आयो अब त्यो गयो अब त्यसको मतलब नगरि एला समय दि मैले एला समयमै बित्तिकै अब यसले भए त कि त्यसले त साथ दिएन हैन यसले त के गर्छ कि भनी मेरो मनमा त्यो आयो आएपछि मैले दोराई तेराई फोन गर्दा अनि यहाँ एला पनि यही बस पार्कमै भेटेको मैले फोन गरेर त म फलान त आउँछु त आइजो भनेर मैले बोलाइ के कस्तो त्यतिकै बोलाउनु भयो कि के भनेर बोलाउनु भयो मैले चाहिँ नि म भेट्न चाहन्छु भनेर बोलाउनु भयो हैन म हेर्न नि चाहन्छु अथवा मैले दायामाय केही चाहिन त्यतिबेला हजुर जस्तो तपाईले उहाँलाई यति चाँडो चाहिँ भेटघाट गर्न इच्छा जाग्नुको कारण त्यसको पछाडीको कारण अलि बताइदिनु त्यो पनि अलि हामीलाई पछाडीको कारण भने अब मेरो घरमा मम्मी एक्लै हजुर एक्लै अब भात एउटा साथी मम्मीलाई मात्र एउटा साथी उहाँलाई कस्तो थियो भने स्वार्थपनको भावना थियो के त्यतिखेर अहिले यसो बुझ्दाखेरि आमालाई भात पकाउने साथी हिसाब स्वार्थ थियो के त्यो श्रीमतीको रूपमा होइन कि स्वार्थको रूपमा त्यतिखेर उहाँलाई त्यस्तो अभाव थियो कि हजुर गर्दान्ने काम गर्ने होइन त्यो एउटा ऊ भए पनि त परमेश्वरले एउटा वातावरण पार्दैको हुनसक्छ त्यस कारणले गर्दाखेरि त्यो जुन व्यक्तिलाई चाहिँ कल जान पर्थ्यो हो त्यो व्यक्तिले उहाँले राम्रो चिन्नु भएको थियो नि त हजुर उहाँलाई त प्रत्यक्ष भेट्नु भएको तर पनि अब उहाँको फोन नभएर तपाईँलाई लाग्नुको पछाडि केही न केही छ नि त परमेश्वरको योजना फेरि उहाँले चाहिँ तपाईँसँग भेट्न चाहने कुराहरू किन गर्नु भन्दा एउटा चाहेको थियो जोडी चाहेको थियो त्यस कारणले गर्दाखेरि चाहिँ अब सकेसम्म चाँडो भेटौँ भनेको थियो नि त स्वार्थ तपाईँ वास्तवमा उहाँले तपाईँलाई प्रेम पनि गरेको होइन तपाईँलाई भेटेको पनि तर एउटा मेरो एउटा मम्मी छ उसलाई सहयोग गर्ने कोही भए त पनि हुन्थ्यो भन्ने थियो नि त त्यस कारणले अनि भन्नुहोस् त तपाईँले सुरु गर्नु त त्यही त उहाँले चाहे उहाँलाई भेटेँ उहाँलाई भेटेपछि अनि बस पार्कमा मैले बोलाएँ अनि बोलाएपछि अब होइन उसले चाहिने बिचमा भेटौँ भनिरहेको थियो होइन मलाई त अब कति चाँडो घरमा लैजाउँ भन्ने चाहिने भावना मेरो मनमा आइसकेको थियो अझै लैजाउँ यसो यसो चाहिने मेरो मनमा भयो भएपछि चाहिने उसले भन्यो कि हात छैन अनि पहिले हात छैन नि भने उसले भनेको थिएन गाडीमा जाने बेला चढाउने बेला मैले यसो हेरिरहेको थिएँ उसको हात होइन मैले पहिले भनिसकेको थिएँ अब ल भन्नु त देखाइदिनु तपाईँको अगाडि नै भनेको थिएँ नि मलाई पुस पाँच गते फोन गर्नुभएको हामी यहाँ 13 गते जो श्रीमान श्रीमती बनेर उहाँले ध्यान दिनु भएन होला सायद हजुर पत्याउनु भएन होला ध्यान दिनु भएन कि पत्याउनु भएन कि के हो मैले त उहाँले भन्नुभयो के अरे तिमीहरूले अब नमस्कार गर्ने होइन जयमासी गर भनेर भन्नुभयो त्यति दिनसम्म त उहाँ त कस्तो मैले यो काठमाडौँको केटा हो यो यस्तो हो भनेर मैले सोचेको पनि छैन तर पाँच दिन छ दिनसम्म मेरै भदा भनेर बोलिरहेको छु होइन उहाँले मेरो घर काठमाडौँ हो यस्तो हो उस्तो हो भन्नुभएकै छैन जब आउनको हामी 13 गते आउँथ्यो भने 10 गतेको रूममा 10 गते दुई दिन अगाडि भन्नुभएको छ ल म यस्तो ठाउँको मान्छे हो यस्तो हो तिमीले म क्रिस्टियन हो तिमी अब म के अरे ऊ नमस्ते अरू चिज नभन जयमासी भन है भन्दाखेरि म उहाँले आज मेरो घर काठमाडौँ भन्नै भएको छैन जयमासी भन मात्रै भन्नुभएको छ है त्यो फोनबाट हजुर अँ फोनमै अनि भेटघाट जस्तो तपाईँले भेट्नु भयो नि कस्तो भयो त्यो पछि कुरो कस्तो भयो अब भेट्दाखेरि मैले जयमेसी नभन्नुको अर्थ उहाँहरूले चाहिँ उहाँ चाहिँ पहिला सिउनमा जाने म अलिअलि सिउनमा जाने गरेँ सिउनमा जाने रहेछ उनीहरूले भन्दो रहेछ होइन सिउनमा त नचल्ने सिउनमा यो कुरा गर्ने होइन जयमेसी भन्नुपर्छ हामीले हामी म चाहिँ परमेश्वरको छोराछोरी हो सिउन भनेको त आङसाङ सुसीलाई मान्ने एउटा चर्च हो नि त त्यो त मलाई त थाहा छ मैले थाहा पाउँदा नेपालमा यो सिउन सिउन के पनि थिएन अहिले आएर मात्रै यो बिस्तारै सुरु भएको हो भनेर चाहिँ नि यसलाई चाहिँ नि राम्रो तरिकाले प्रभु भने यस्तो हो परमेश्वर यस्तोको लागि आउनुभयो यो सिउन भनेको यस्तोको लागि आएको हो भनेर मैले चाहिँ मैले उसलाई सम्झाउँदै गरेपछि अनि मैले घरमा लगेँ होइन घरमा लगाएपछि अब उसले बत्तिसमा भनि पनि थाहा छैन यो भनि पनि थाहा छैन ऊ भनि पनि थाहा छैन उसलाई चाहिँ नि मैले चर्चमा लगेँ कति कुराहरू अब मैले मैले बुझाउन नसकेँ पास्टरहरूले बुझाउँछन् अथवा अरू केटी मान्छेको कुरा बुझ्छ भनेर केटी मान्छेलाई रिक्वेस्ट गरेँ मेरो बुढी हो यो उहाँलाई चाहिँ परमेश्वरको बारेमा यसो तपाईँहरूले बुझाइदिनुहोस् अब मैले मात्रै बुझाउँदा पनि नबुझ्ला उसले केटी मान्छेको बेथा केटी मान्छेले थाहा पाउँछ भनेर उसलाई चाहिँ केटी मार्फत मैले परमेश्वरको वचन पनि सुनाउन लगाएँ सुनाउन लगाएखेरि उसले बिस्तारै अनि एफएम
FM pun tiap bela pahila pun buat tu, aida jangan buat sa. Tapi FM pada pun dehre kurang ada cai ni, udah sunyi mau kapaio, ani basta, apa curi payo. Justru biar guna banyak, jadi lelai guna malah pilih. Gariu. Justru lah topai kat dia kurang alikati. Justru topai je, kegor kebaya. Justru wah kau kurang sunda gaya segi pasi. Tapi satu tenggal mah, mereka koyak afan tu pun ni jano, jadi cuto sih cema. Mereka boy ni ko dewar. Tapi satu tenggal ko tu siun mana, ni mana jansa? Ani ekdom court pant lara, yoda pura niwar ko coro, kunci yoda teste biapani guna baca, bani sunya su. Yo alikati ajarle, cep panu no wah ko kurang sunda garda kiri, kote samai lagu wah sungguh bila ha garna, tu cuto sih cila tiak no kote samai lagu. Rah, esari wah ko yo jun Jemisi jun bani insani, yada yo Christianity mah, tela anggal kote samai lah ata. Malai tesma mana, sateti khasai time lagi na, ami pus tera kote 75 tahun ko pus 5 tahun dekhi amle. Wanle pula phone gunu boy, amne tista kura boyo, ina 5, 6, 7, 8 gote sama, jauh sami, mai de, phubu bada nai, wanle kura gari rasa, garda, wanle, ekasi, 9 gote, oki 10 gote, te, ek din, dua din, ma, adi gote unbox ayna, te, 9, 10 gote ko 20 ma, wanle, kie bano boy, wanle, ani, mai de te bane gote, ini, ma, te, siun ma, jansu, ina, bakar bakar jana thale gote, siun ma, pani bakar esigaret, soit mai na dekhi jana thale the. Ani mah bakar sigar esu, siun mah jansu bandar kiri, antian tu wanli bandu. Aba kere asis pun bani, ina aba jai masih bani, oh bani rab. Bandu boyo wanli, ina teti bani esu mai le. Oh, mira gawu mah teti permission la gina gawre thiyo. Kostri yu bada, kostri ayipu gitu asma bani, mah bada nai bani rab. Sochi rasu. Phone bada? Aha, jadi phone bada. Mira bada nak. Esurandra timila, ani bapa mami le, ani jandin boyo ta bau zol le, jandin boyo bani. आह जान्दी नहीं भायो तेस में और फरक क्या है आगे सही नाले आह जान्दी नहीं भायो बंदे ही उन्नत सब वाले हैं ना अरे ये सब वन वो तेस्ते गर्दा गर्दा त्यान तो बोली बट ये क्या रखते को दीना चाहे वाले वन वो ला अब मातीम तीमी मासंग ये वाले क्यों वनो मेरे भाई संग तीमी कहनं बहस रहेजा वन कौस्तो खाल को भाईयो तेत्ती के क्या माँ बीवा गौरसुरा तेत्ती के ना चीनीरा अनि मतलब इस तो सु वनेरा महिले मेरो आते इस तो कमजोरी मानचे सुमा अनि ते अम्मा कहने में गौर को भाग मानचे संग मतलब पोस्टी मेली मानचे इना अब इस तो कहने ठाउ मतलब गरी खाना दाल देरे गारा सा इना मतलब इस � तेज़ तो मतलब मस्त सकता ही ना मैंने वहाँ ले बनवा आमास आमा उन्होंने चाहे इस तो बंदा तेज़ तो गर्दा गर्दा तेरा करते कर दी ना आमी अब बाहरे तेरा बेटा माने को एक चोटी बेटा माई ना तपला माई ऐर्चु माई ने तपला ऐर्चु ना ऐरी के तो तेरे का इले बीमा करे बंदा बोली पर से छुटनु पारे बंदा केरे वही ना तेज़ तो वही ना टीम लो आपनों किस अकापर आरो पोको पारर टीमी आई आलम मतलब ले रहा हूँ ने बैठनूं पौरे सब ने मतलब ला गार्बी तरह चिरा हूँ ने वही ना गार्बी तरह ने चिरा हूँ ने मत बीच में बैठ दी ना बंद बो अन्य मतलब क्या करनी था वाने दो सातो पनी लायो अन्य फिर एक मानले मेरो दीदी बिनाजल दायर पक्का ही होना ना मुआवो ये सीम फाल दीन चला लम मुआरे पानी बांचे पानी वहाँ का यात्मा जिस के उस बने आनी वहाँ का विश्वास करे रा मौले 100-200 आपने लुगा दत्ती जा और सामान साथी भाई और लग मारी दिए रा अने मेरे कपड़ा आरु जो झोला मार रखे रा आई माँ अने बाल कहाँ बैठ आज जस्तो भेट्दा खेरि चाहिँ कस्तो लाग्यो त तपाई त तपाई किन तपाईले त आफ्नो भत्ता सम्झिरहनु भएको थियो अनि भेट्दा खेरि के कस्तो भयो त अनि भेट्दा खेरि त कस्तो भयो भने मैले त ना राम्रो पनि भन्न पनि सकिन हैन नराम्रो भन्न पनि सकिन म अब फर्केर जान त त्यहाँ मैले जोडेको सामान जति पनि छ नि साथीभाइहरुलाई बाँडी सक्यो हैन आफ्नो एक कपडा मात्रै ल्याएर आको छु फर्केर जाम भने कहाँ जाम हैन अब यतातिर आम अब लक्की होनी था इन अब ठीक है इसा जस्ता उनसा उनसा अब विश्वासी बनो उनसा अनि ठीक था ना बने रहा उगा रहे घर परिवार ये ताऊ ता तेस्तो ये ताऊ ता के बुझे का थी ना इन तेस्ते तेस्ते में बनियो आज बनियो बोली बनियो तेस्ते गर्दा गर्दा कती समय में पानी घर बाटा पानी निकाला बस पानी �
त्यहाँ फेरि पनि फर्केर आइएर पनि अहिले दुःख सुख हरेस अब जे होस् अब चाहिँ परमेश्वरको योजना रहेछ त्यो गर्नलाई पनि अब चाहिँ मेरो श्रीमान हुनु रहेछ है जस्तो भए पनि अब मेरो बाबा मम्मी दाजुभाइ कोही हुनुन्न हैन परमेश्वरको वचन सुन्दै जाँदाखेरि लोग्ने स्वास्नी श्रीमान श्रीमती भनेको एउटै अंग हो भन्नु भएको छ त्यो वचनमा सुन्दाखेरि चाहिँ त्यो मन छोयो कस्तो मान्छे नबुझ कि भए पनि उले नबुझे नि परमेश्वरले त बुझाउनु भएको छ हैन एकदिन उहाँले कस्तो मलाई श्रीमती भनेर माया नगर्नु होला र हैन उहाँलाई पनि त मेरो आवश्यकको नै बेला पर्ला हैन मेरो एउटा हात पो छैन त मन त सबै मान्छे जस्तै हो हैन त हजुर एकदम खुशी लाग्यो यो कुरा गर्दै गर्दा मलाई पनि कस्तो लाग्यो भन्दा चाहिँ जस्तो ब्रदरले चाहिँ ठ्याक्क उहाँले चाहिँ परमेश्वरको योजना ठ्याक्क क्याच अप गर्न सक्नुभयो त्यति बेला हजुर किन उहाँले ठ्याक्क के थाहा पनि भन्दा चाहिँ जुन हिन्दू केटी थियो त्यसबाट परमेश्वरले छुटकारा दिनुभयो र यतापट्टि जो चाहिँ अलिक परमेश्वरको नजिक हुन लागेको व्यक्ति जो झुटो शिक्षामा गयो भने तपाईँसँग एक प्रकारको परमेश्वरको बारेमा ज्ञान त थियो हजुर एक दुईवटा एक प्रकारको जोस त थियो त्यो कुरालाई ठ्याक्क उहाँले क्याच गर्न सक्नुभयो सायद उहाँले महसुस गर्नुभयो कि यो केटी मेरो लागि हुनसक्छ भन्ने महसुस गरे हुनुपर्छ तपाईँलाई कस्तो महसुस हुँदै थियो उहाँको बारेमा कुरो सुन्दाखेरि उहाँसँग बे हुन्छ जस्तो लागेको थियो कि कस्तो तपाईँ किन यसो कुरा सुन्दै गर्दा तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्थ्यो भने होइन मैले त किनकि परमेश्वरसँग सिधै प्रार्थना गरेर नै यसलाई भेट्न आएको हो नि त म त परमेश्वरले के भन्नुभयो जस्तो उहाँलाई फोन जाँदाखेरि उहाँलाई उहाँसँग चाहिँ कुराकानी गर्दाखेरि परमेश्वरले के भनेको जस्तो अथवा के महसुस गराइरहनु भएको थियो हजुर एक मनले चाहिँ नि भनिरहेको थिएँ कि अब मैले प्रार्थना साथमा यहाँ यसलाई भेट्न आएँ प्रभुले चाहिँ नि अब उसले भनेको थियो हरेक कुराहरू उसले मलाई सुनाइसकेको थियो अनि भित्रबाट मलाई परमेश्वरले यो केटीलाई तैँले साथ दिनै पर्छ हात नभएर के भयो त होइन अरू सबै कुरा छ र तैँले यो केटीलाई साथ दिनै पर्छ भनेर भित्रदेखि उकुस मुकुस क्या मलाई चाहिँ नि मैले अनि भयो होइन अनि मेरो घरमा ल्याइसकेपछि कति मेरो साथी आफन्तले भने कि यत्रो काठमाडौँमा तैँले दुनियाँमा यत्र काठमाडौँ भ्यालीमा त एउटा केटी तेह्र लाख जन्मेको थियो होला त्यस्तो मान्छेले किन गरिस् भनी मलाई मानिसले धेरै कुरा काट्ने अगाडि आउने आफन्तले दुनियाँ गरे पनि म कसैसँग डराइ नलाग्ने मलाई सिधै म परमेश्वरसँग प्रार्थना गरिदिउँ प्रभु यो यदि तपाईँको इच्छा भए तपाईँले राखिदिनुहोस् होइन भने अब म के गरौँ प्रभु भन्दाखेरि उहाँले मलाई आँट दिनुहुन्थ्यो क्या जतिखेरि मलाई आँट आउँथ्यो मलाई कोहीसँग डराइ नलाग्ने मेरो श्रीमती हो नि त अरूले भनेर यो अरूको लागि ल्याएको होइन नि त मैले मेरो लागि ल्याएको हो नि त भनेर मैले चाहिँ अरूहरूलाई त्यस्तो जवाफ दिन्थेँ आँट चाहिँ मलाई एकदम आउने जस्तो अघि उहाँले भन्दै हुनुहुन्थ्यो कतिचोटि चाहिँ उठाउन पनि प्रयास गरेँ हामीलाई त्यहाँबाट हटाउने प्रयास गरेँ भने त्यो सङ्घर्षको पाटो अलिक बताउनु न हामीलाई अब सङ्घर्षको पाटो भने अब अघि तपाईँले भनिहाल्नुभयो कि काठमाडौँमा त्यत्र अरू लेडिजहरू थिए किन यही डुँडीलाई चाहिँ त्यहाँ ल्याउन पऱ्यो भन्ने एक प्रकारको चाहिँ जुन आरोप हजुरले लागेको थियो यस्तो विभिन्न प्रकारको चाहिँ सङ्घर्षको भावनात्मक शारीरिक कुराहरू हजुर दुईजनाले महसुस गरे नम्बर एक तपाईँ इसाई पहिलेदेखि नै त्यहाँ तपाईँ चाहिँ तिरस्कृत व्यक्ति होइन अब दर्शकबिन हामी वास्तवमा उहाँको अलिकति कसरी इसाई बन्नु भयो त्यो पाठ पनि आउँदैछौँ तर हामीले चाहिँ यो गए अघि मैले भने जस्तै बिचबाट सुरु गर्छ भनेको थियौँ गवाई पनि धेरै तरिकाले खिच्न सकिन्छ यो भन्नु यो कसरी अलिक सङ्घर्षको पाटोले बताउनु तपाईँको वैवाहिक जीवनमा अलिक कस्तो कस्तो भयो अब मेरो त अब त्यही त हो नि पहिला मैले सुरुमा बिहा गरेँ राई केटी विराटनगरबाट अब पास्टर एउटा मन छेत्री दाईले चाहिँ नि मलाई किनभने बाहिर केटी परमेश्वरकै छोरी छोराछोरी खोज्दैको भए पनि मलाई आँट आउँथ्यो अथवा यो अहिले यो अवस्थामा म आउँथिनँ होला सायद किनभने मलाई त्यति बेला पनि हिन्दू नै केटी विवाहमा मलाई भिडाइदिनु भयो त्यो केटी भिडाउँदो भयो म मेरो जीवनमा आयो अनि त्यो पास्टरको श्रीमतीले के भन्थ्यो भने यो अब मैले मायो केटी हो यो केटीलाई मेरो घरमा छ महिना सात महिना भाँडा माझेर राख्न पऱ्यो म बुझाउँछु उसलाई भन्ने कुरा उसले गरेको थियो अनि मैले त मेरो श्रीमती भने मैले ल्याइसकेँ ल्याइसकेपछि त्यसलाई भाँडा मान्दा त म पठाउँदिनँ भोलि मेरो आफन्त छ मेरो छिमेकी छ भोलि दायाँ बायाँले त मलाई कुरा काट्छन् यदि त तेरो श्रीमती भने त किन राखिस् भन्ने कुरा निस्किँदाखेरि ल अब मैले त्यो मेरो श्रीमतीले भन्थ्यो कि मलाई बुढा म त चाहे भने त्यो पास्टरनीलाई म भुत्लाउँछु किनकि पास्टरनीको माइती भने तिनै राई श्रीमतीले त्यस्तो भन्थ्यो मेरो चाहिँ राई श्रीमती मेरो पास्टरको चाहिँ नि बुढा थोकी बुढा थोकी तर त्यो केटी पनि एउटा कामी भन्ने केटासँग पहिला गएको रहेछ पहिला गएर अहिले मन बुढा थोकीसँग आएको रहेछ अनि त्यसको छोरी एक फेरि यहीँ त्यो उताको छोरी रहेछ एक फेरि आयो आएखेरि चाहिँ नि हामीले घर देखाउन कोसिस गऱ्यौँ कोसिस गर्दाखेरि हामी चाहिँ नराम्रो टक्कर पऱ्यो टक्कर पर्दाखेरि त्यो बुढा चाहिँ नि अहिले त्यो केटी चाहिँ नि अमेरिकामा छ
अमेरिका मा छ अनि हेरि त्यस्तो भयो अनि वहा पहिलाको श्रीमतीले चाहिँ नि मलाई यही घर दिन्छु यही जग्गा दिन्छु भनेर वहाको सास ससुराले मलाई त्यति आश्वासन दिएका थिए तर मैले अब म त त्यही काठमाडौँको मान्छे त्यस्तो गर्मी ठाउँमा म टिक्नै नसक्ने बानी पनि नराम्रो थियो नि त हैन वहाको बानी पनि रक्सी खाने अनि मेरो आफन्तलाई मात्रै कुट्न जाने हजुर त्यति बेला त माओवादीको बिग बिगी अब माओवादी पनि भन्ने के भन्ने भन्ने आफन्तलाई चाहिँ केही नगर्ने तपाईँलाई मात्र मलाई पनि केही नगर्ने हाम्रो आफ्नो खलकलाई केही पनि नगर्ने मेरो काका साका दायाँ बायाँ काकी साकीलाई चाहिँ उसले बाँकी कहिले पनि नराख्ने जहिले आतालाई जाने जहिले कुट्ने अनिखेरि उसको आफन्त यहाँ बौद्धमा रहेछन् फेरि बौद्धमा थिए उसको आफन्त केही पऱ्यो भने आफन्त वात्तै बोलाइदिने वात्तै जाने अनिखेरि त्यहाँ फेरि अर्को नराम्रो अनि त्यो गर्नुभन्दा बरु अनि उसले भन्यो म माइत जान्छु भने ल जा भने पठाइदिए मलाई दुई तिनचोटि बोलायो यहीँ बस म बस्दिनँ भन्दै दुईचोटि मैले छोडेरै तिनचोटिको ताला मैले कागत गरेँ हिन्दी कागत गरेँ हिन्दी हिँडेपछि अब कति वर्ष भयो त्योपछि चाहिँ वैवाहिक जीवनमा नभएको जस्तो उहाँलाई भेट्नुको कति समय बिताउनु भयो 12 वर्ष मैले बिताएँ 12 वर्ष अब तपाईँले कुनै पनि स्त्रीसँग त्यस्तो लसपस नभएकोन अब अचानक आफ्नो दोस्रो श्रीमतीसँग तपाईँले सम्बन्ध गाँस्नु सम्बन्ध गाँस्यो अब तपाईँको दोस्रो श्रीमतीसँग सम्बन्ध गाँस्न चाहिँ कस्तो सङ्घर्ष आइपऱ्यो हजुरको लाइफमा मेरो लाइफमा तपाईँको त यति बेला दोस्रो पटक चाहिँ तपाईँको परिवारबाट आयो नि त हजुर दोस्रो पटक पनि परिवारबाट आयो अहिलेको पनि परिवारबाट आयो अहिलेको पहिलाको ठिक रे अहिलेको बेठिक पहिलाको दुवै हात मान्छे त्यति बेला त्यो पनि राम्रो नै मान्छे होइन भित्रको भावना बुझ्दैन बुझ्दैन अब त्यति बेला पनि राम्रो अनिखेरि अहिलेको बिहा गर्दा पनि अहिलेको बिहा गर्दा झन् त्यति बेला भन्दा अहिले त महादुःख जताततैबाट टर्चर अहिले छैन आफन्त इष्टमित्र दायाँ बायाँ सबै वरिपरिको छिमेकीबाट जताततैबाट टर्चर आए पनि हामीले चाहिँ नि मैले चाहिँ नि प्रभु यदि साँच्ची नै तपाईँ प्रभु हुनुहुन्छ भने मलाई हरेस खाने बाटो नदेखाइदिनुहोस् मलाई हरेस खाने बाटो नदेखाइदिनुहोस् मलाई कोही मानिससँग झुक्ने चाहिँ नि नबनाइदिनुहोस् भन्ने कुरा भनेर चाहिँ नि म चाहिँ अहिलेसम्म चाहिँ नि उस्तै मान्छे भए परमेश्वरलाई यदि चिनेर पनि उसले ब्याकसाइड लाग्थ्यो होला उसले बिर्सिन्थ्यो होला के को पछि लाग्थ्यो होला तर म चाहिँ नि अहिलेसम्म चाहिँ नि परमेश्वर छन् है यो संसारमा मैले नदेखे पनि उहाँ आत्मा हुनुहुन्छ भनेर चाहिँ अहिलेसम्म परमेश्वरकै आश अनि भरोसामा चाहिँ नि अहिलेसम्म म घुँडा टेकेर नै बसिरहेको छु अहिले पनि बस्छु भोलि पनि बस्छु मेरो यो शरीर छन्झेल मेरो आफन्त रहला नरहला त्यो आफ्नो ठाउँमा छ म चाहिँ नि जतिखेरि नै परमेश्वरको लागि नै मैले पुकार पनि गरिरहेको छु पुकार गर्छु पनि मेरो श्रीमतीको लागि भन्ने चाहिँ नि मैले सोच बनाइरहेको छु अहिलेसम्म हजुर एकदमै खुसी लाग्यो हजुरको यो जुन वैवाहिक जीवनको कुरा सुनाएर अहिलेसम्म तपाईँ आइपुग्नु भयो हुन त हजुरले एउटा नानी पनि जन्माउनु भएको छ जुन नानीको नाम चाहिँ महिमा केसी हो र उहाँ चाहिँ 10 महिना पुग्नु भएको छ तर उहाँमा केही प्रकारको यस्तो रोग बिमार आएको भिडियो हामीले दर्शकबिन अगाडि पालै हालिसकेको थियौँ यदि तपाईँ उहाँको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ अवश्य पनि यहाँ पनि तपाईँलाई हामीले उहाँको ब्याङ्क नम्बर साथसाथै हामीले उहाँको फोन नम्बर पनि राखिदिएको छौँ अवश्य नै उहाँलाई कन्ट्याक्ट गर्नुहोला अब हामी उहाँसँग चाहिँ एउटा कसरी उहाँको विश्वास यति कडा भयो त भन्ने विषयमा हामी जानेछौँ अब उहाँको विशेष प्रभुलाई कसरी चिन्नु भयो भनेर उहाँ विष्णु केसी दाईलाई हामी अलिक सोध्न चाहन्छौँ र सिस्टरलाई पनि एकछिनपछि हामी उहाँको यो झुटो शिक्षाबाट उम्कँदा हुँदाको अनुभव कस्तो छ भनेर हामी जान्न प्रयास गर्नेछौँ तपाईँले अझै पनि यो भिडियोलाई हेरेर साथ दिनुहोला जस्तो हजुरको विश्वास एकदम कडा देखिन्छ जबकि हजुरको लाइफमा चाहिँ एकदमै धेरै सङ्कष्टहरू आएको म देख्दछु र थाहा पाउँदछु हजुरले अघि तपाईँसँग छलफल गर्दा गर्दै पनि 8 वर्षको उमेरमा नै तपाईँले प्रभुलाई त्योभन्दा अगाडि नै प्रभुलाई चिनेर चाहिँ अब घर परिवार सतावट भएको कारणले गर्दाखेरि 8 वर्षको यो कलिलो उमेरमै घर छोडेको तपाईँले त्यस्तो एउटा अनुभव पनि बताउनु भएको थियो तपाईँको यो गवाही बताउनु न प्रभुलाई कसरी चिन्नुभयो यो सबै कुराहरू अलिक बताउनु न तपाईँले कसरी चाहिँ विश्वास तपाईँमा आयो मलाई चाहिँ मेरो एउटा साथी थियो अब फुपू र फुपू घरमा एउटा बाजे भन्ने हुनुहुन्थ्यो उहाँबाट चाहिँ नि अब बच्चामा म खेल्दै जाँदा उहाँको घरमा पुगेछु पुगेदेखि चाहिँ नि उनीहरू पनि विश्वासी हुनुहुन्थ्यो मैले विश्वास गर्दासम्म भक्तपुरमा मैले थाहा पाएसम्म 5 जना तिरबहादुर देवान इमानुएल चर्चको तिरबहादुर देवान हुन्थ्यो मैले थाहा पाउँदासम्म 5 जना मात्रै विश्वासी हामी हुन्थ्यौँ कहिले 5 जना कहिले 4 जना कहिले 3 जना अनि त्यति बेला विश्वास गर्दै जाँदा पनि हामीलाई पुलिसले पनि समायो त्यति बाइबल बोक्न पनि हामीलाई दिन्थेन त्यति बेला पनि हामी बाइबल बोकेरै हिँड्छौँ तपाईँले कसरी विश्वास गर्नुभयो मैले परमेश्वरलाई चाहिँ कसरी विश्वास गरेँ भने अब म मेरो सानै उमेरमा दम आउँथ्यो
एकदम दमाउने पिसाब पनि रगत जाने पिसाब बडा पनि रगतै रगत जाने मैले त्यसमा पनि धेरै उपचार गरे मेरो बुवा आमाले लाग्दो सहयोग गरे कता कता गए भन्थे के गरे दशिंकाली अब मनकामना धामी जाने मन्दिर भने कुनै बाँकी राखिन भने ठीक नभएपछि अब कताडा कताडा थाहा छैन म खोजेर पनि गएको हैन वास्तवमा परमेश्वर छन् भन्ने खोजेर हिडेको पनि हैन कताडा कताडा म चाहिँ त्यो ठाउँमा चर्चमा चाहिँ नि एउटा व्यक्तिलाई मैले समाएछु समाएपछि अनि म चर्चमा जान थालि यो भक्तपुरमा त्यतिबेला चर्च पनि थिएन 44-45 सालको कुरा हो त्यतिबेला चर्च नभएको हुनाले म खोज्दै जाँदाखेरि चर्च भेटि अनि एकजना गुरुबा हुनुहुन्थ्यो कि तिरबाद देवान उहाँको पनि धेरै जीवन कहानीहरू मैले सुनेको थिएँ चेमा सुनेको अब उहाँको पनि दिमाग यो ब्रेनमा पानी जमेको टाउकोमा पानी जमेको बाबु मेरो पनि अवस्था यस्तो उस्तो भनेर उहाँले पनि धेरै कुराहरू मलाई सम्झाउनु हुन्थ्यो अनि उहाँको पालामा चाहिँ एउटा डिटेस भनी एउटा तालिम बाबु तिमी यो तालिममा जाऊ यो तालिममा गएपछि तिमी धेरै अगाडि बढ्छौ भनेर त्यो तिरबहादुर देवानले चाहिँ मलाई एउटा तालिममा पठाउनु भएको थियो त्यो तालिमबाट चाहिँ मैले धेरै ज्ञानहरू सिकेँ अनि त्यहाँबाट आएपछि चाहिँ मैले अब भक्तपुरमा यो रानीकोट मुरारी खोला दायाँ बायाँमा चाहिँ हामीले राति प्रचार गर्थ्यौँ राति त्यतिबेर दिउँसो त प्रचार गर्न नपाइने पुलिस समय हाल्थ्यो अनि राति गएर चाहिँ हामी प्रचार गर्थ्यौँ अनि प्रचार गर्दाखेरि अब कति मान्छे त्यहाँ सुत्थे अनि कति अनि हामी चाहिँ अब अरू घरमा निन्द नलाग्ने अनि हामी चाहिँ घर आउँथ्यौँ घर आउने बेला बाटोमा अब कसले ढुङ्गाले पनि हिर्काउँथ्यो हामीलाई हिर्काउँथ्यो अब हिर्काए पनि हामीलाई लागेको थिएन तै पनि त्यसरी प्रचार गर्दै हिँड्दा हामीले धेरै कुराहरू बुझ्ने मौका पायौँ अनि बिस्तारै भक्तपुर जिल्लामा चर्चहरू बढ्न थालेपछि हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले हामीलाई दिन थाल्नुभयो त्यहाँबाट ए हामीले यति राति प्रचार गरेका थियौँ यसो गरेको हुनाले आज चाहिँ नि भक्तपुर जिल्लामा मैले थाहा पाउँदामा चाहिँ नि पहिला त इमानुएल चर्च थियो अरू थिएन अनि मसी मण्डली यस्तो दायाँ बायाँ चाहिँ नि भर्खर सुरु हुन लागेको थियो त्यति बेला चाहिँ नि तिरबहादुर देवानले गर्दाखेरि चाहिँ नि मेरो जीवन अहिलेसम्म यो ठाउँमा आएको एकदमै धन्यवाद यो तपाईँले उत्तर एकदम राम्रोसँग दिनुभयो जस्तो तपाईँको विश्वासको यात्रा अब हुन त तपाईँको आफन्तैबाट सङ्घर्ष भइसक्यो हजुरले घर छोड्नु भएको थियो आठ वर्षको उमेरमा हजुरलाई वास्तवमा पढाइ लेखाइ पनि हजुरको छैन भन्दै हुनुहुन्थ्यो अघि होइन यहाँ सिस्टर अलिक सोध्न चाहन्छु जस्तो हजुरको जुन यो हातको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् किनभने तपाईँलाई थाहा छ नि समाजमा धेरै सङ्कष्ट आइपर्छ जब हाम्रो चाहिँ केही शरीरको अङ्गहरू प्रत्यङ्गहरू अङ्गभङ्ग हुँदाखेरि चाहिँ के समस्या आउँछ जस्तो हाम्रो छरछिमेकीको बालबच्चादेखि लिएर हाम्रो बाल्यकाल पनि त्यति रोचक हुँदैन यो घटनाबारे अनि साथसाथै अब यो भनौँ न अहिले त हजुरको एउटा जोडी छ अब पहिला त त्यो जोडीको बारेमा नि यसलाई त कसले बिहे नै गर्थ्यो भने त तपाईँले चाहिँ एउटा म श्रीमान पनि पाउँछ कि पाउँदिनँ भन्ने एक प्रकारको चाहिँ तपाईँसँग चाहिँ त्यो सङ्घर्ष पनि थियो होला नि त त्यो अलिक पाटो बताउनु नि त्यो हात तपाईँको कसरी त्यस्तो भयो अनि यो तपाईँको जोडी कसरी जुट्छ होला भन्ने जुन चिन्ता फिक्री हुँदैन हजुरको मनमा त्यसको बारेमा हामीले बताउनु न त्यसको बारेमा बताउनु पर्दाखेरि त सर धेरै लामो कहानी छ म 3 महिनाको बच्चा छ नि बेला आमाले चुलोको छेउमा सुताएर कतातिर गाईबस्तुतिर ध्यान गएर जानुभएछ आउँदाखेरि चाहिँ चुलोमा परेर पाकेछ घात पोलेर पाकिसकेपछि अनि अब आमाको दिमाग अलिकति ठिक थिएन रे हामी दिदीबहिनी धेरैजना 4 दिदीबहिनी हो छोराहरू थिएन पहिला 2 ठुल्ठुलो दिदीहरूलाई त्यस्तै नराम्रो व्यवहार गरेर दिदीहरू खस्नु भएको रे ठुल दिदी माइल दिदी अनि अहिले 1 साइन दिदी हुनुहुन्छ अनि उहाँ दिदीलाई फेरि एकदम राम्रो गरेको मलाई फेरि एकदमै आमाले नै घिना गरेको रे कि तर मान्छेहरूले संसार आमालाई धेरै मान गर्छ तर म चाहिँ मान कहिले पनि भन्न सक्दिनँ यो मुटु मेरो धेरै आमाले गर्दा नि त हो म यस्तो भएको हजुर हुनुहुन्न अहिले 16-17 वर्ष भयो मेरो आमाले संसार छोडेको तर मैले 3 महिनाको बच्चादेखि नै मैले आमा भन्ने चाहिँ शब्द पनि पाएको उहाँले नै काटिदिएको भन्नुहुन्छ हजुर हात होइन त्यो अलिक देखाइदिनुहोस् हजुर आमाले नै काटिदिएको बाबाले हुन्न त्यसो गर्नुहुन्न भनेर बाबाको मेरो बाबाको आँखा छलिकन मम्मीले नै काटिदिनु भएको यतिसम्म काटेर यो हात जति यो जम्मै यो मामा घरमा लिनु भएको र देखाउन
अनि मामा घरमा दिन देखाउनु भयो रे माइजुले र मामाले किन भान्जीको हात काट्नु भएको काटेको यो हात त बाहिर पोले पनि घाउ भयो नि भित्र त हड्डी त पोलेको छैन राम्रो हुन्छ भन्दाखेरि यो छोरी काम छैन कामै छैन अर्काको छोरी त हो मेरो श्रीमानको छोरी पनि होइन अर्काको छोरी हो होइन अब काम छैन मलाई एउटा छोरी भए पुग्छ दुईटा पनि बितिसक्यो अनि भनेर के भन्नु भयो रे अनि मामा माइजुले ल त्यसो भने चाहिँ मेरो भान्जी म पाल्छु बाँचे चाहिँ पाल्छु मरे चाहिँ फालिदिन्छु त बहिनी अब मेरो माइतीमा कहिले पनि पाइला नटेको भनेर मामा माइजेले माइतीबाट गिट आउट गरिदिनु भएछ मलाई त्यहीँ राखेर ए तपाईँलाई चाहिँ उहाँहरूले पाल्नु भयो र मम्मीलाई चाहिँ गेट आउट गरिदिनु हजुर गेट आउट गरिदिनु मेरो मामा माइजेले नै राख्नुभयो राख्नुभयो अरे अब उहाँहरूले भनेको तर मलाई त थाहा छैन होइन मेरो मामा माइजेले भनेको सुन्दाखेरि सुनाइमा अनि जब मेरो बाबा अहिले बाहिरबाट त्यतिखेर धेरै दुःख कष्ट धेरै थियो अरे मेरो बाबालाई टिन्टा टिन्टा छोरी हुन्जेलसम्म जब म यो धरतीमा टेकिसकेपछि मेरो बाबालाई सुख शान्ति भने धेरै भएको अरे जग्गा जमिन मात्रै भएर भएन होइन जग्गा जमिन त धेरै छ मेरो बाबाको खानेकुरामा कहिल्यै नहुने अरे त्यस्तो हुँदाखेरि जब मैले यो धरतीमा पाइला टेकिसकेपछि मेरो बाबालाई हरेक थोकको घरमै सुविस्ता भयो अरे त्यहाँबाट मेरो बाबाले मेरो श्रीमतीले अर्काको छोरी भन्छ कसैको छोरी होइन मेरो हो होइन यो छोरीलाई म जस्तो तसो गरी राख्छु भनेर फेरि मामा घरमा गएर मलाई ल्याएर बाबाले नै बाख्राको भेराको दुध खुवाएरै हुर्काउनु भएको बाबाले हजुर अब यो जोडीको बारेमा जुन भन्नु तपाईँले कति वर्ष हुनुहुन्थ्यो उहाँलाई बिहे गर्दाखेरि उहाँलाई बिहे गर्दा भन्नुपर्दा त अहिले भर्खरै हामी अहिले तिन पुरा पुगेर चारमा लाग्यो हजुरको उमेर कति थियो त्यति बेला मेरो उमेर कति 43 सालको हो अब तिन पुरा पुगेर चारमा लाग्यो कति वर्ष भयो हजुरलाई थाहा मैले भनेपछि अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँ 35 पुग्नु भयो भनेपछि तपाईँले उहाँलाई 33 वर्षको 31 वर्ष थियो होला सायद यो 31 वर्षको भन्नु नि त तपाईँको जमानामा त स्त्रीहरूले चाँडो चाँडो बिहे गर्ने हुन्थ्यो होइन अब हुन त पछिल्लो समयमा तपाईँले परमेश्वरको नाम पनि सुन्दै जानुभयो परमेश्वरले पो जुटाउनुहुन्छ कि भन्ने पनि तपाईँले सुन्नुभयो होला कतिले त तपाईँ गर्दा गर्दा तपाईँ झुटो शिक्षा पनि फस्नु भयो तपाईँ लाग्नुभयो यो हुँदै गर्दाखेरि यो जोडीको जुन हुन्छ नि जस्तो म अहिले पनि बिहे गरेको छुइनँ सो यो कतिको सङ्घर्ष हुन्थ्यो हजुरलाई श्रीमान हुन्छ कि हुन भनेकै हुन थियो कुनै फ्रेस हुँदैन थियो मलाई किन भन्नुहुन्छ भने मलाई एउटा गाउँ समाजमा पनि मेरो सानो बाउ ठुलो बाउ हरेक थोकले म मरिमासेको छोरी चेली भएर अनि आमाले अब हेला गरेको छोरी भएर तर मलाई सामाजदेखि घर परिवारदेखि समाज मामा घर सबैजनाले एकदम माया गरेर हुर्केको भएँ म हजुर एकदमै जसले एउटा चाहना त हुन्छ नि त त्यस्तो चाहना म माथि केही पनि थिएन मैले ओहो म यति नराम्रो छु होइन अहिले मात्र जब यो समाजमा जुन श्रीमानसँग आएर यहाँको मान्छेले मलाई हात नभएको यस्तो उस्तो भन्छ नि तब अहिले मलाई मात्रै पीडा पर्छ अहिले त्यतिखेर मलाई छैन पीडा कसैले पनि यस्तो छ भन्ने कुरा कसैले म तिम्रोलाई केटा खोजिदिउँ के कसै त भन्यो होला नि चाहन्छु चाहदैनौ भन्यो भनेर मैले नै धोका दिएको छु सर ल त्यो अलिक बताउनु त मैले धेरै अब नाम त नलैजाउँ है मेरो उतैतिर मैले 3-4 मान्छेलाई मैले आफै धोका दिएको छु उहाँले धोका दिनु भएको छैन होइन मैले उहाँले हामी बिहे गरौँ भनेर भने तर म बिहे गर्दै गर किन भन्नुहुन्छ भने मेरो बाबा हुनुहुन्थ्यो मेरो दिदीको सानोमा बिहे भयो होइन मेरो बाबाको लागि म बिहे गर्दिनँ तर हामी त अब मेरो बुवाको त धेरै सम्पत्ति भएको हामी त गाउँमा जे होस् त्यहाँको सल्यान जिल्लामै मान्छेले कसको छोरी भने मुखियाको छोरी म त मुखियाको छोरी परेँ नि त नाम चलेको व्यक्तिको छोरी परेँ त्यही भएर मलाई यो आँसु बगाउने पीडा खप्ने के खामला ए भोलि के खामला पर्सि के खामला होइन मेरो जीवनमा यस्तो होला मैले अर्का घरमा गएँ भने यो भोगाइ खाला भन्ने चाहिँ मेरो सोचै थिएन कि मैले नपरेर के होला नपरेर के होला भन्ने कुरा त्यो सोचाइ नै भएन जति पनि खानपिन हरेक कुरामा मेरो सरसा सबै हरेक कुरा आफन्तले गर्दाखेरि मेरो त्यो दिमागमै केही आएन अनि मेरो भिनाजुले पनि त्यत्तिकै माया गर्ने सानोमा मेरो बाबाले नै जिम्मा दिएर पठाएको हो मेरो दिदी 13 वर्ष हुने बेला मेरो भिनाजुलाई मेरो फुपूका छोरालाई पर्ने अनि मेरो बाबाले केही गरी म बुढो भएर म मरेँ भने अपाङ्गो छोरी छ होइन छोराहरू छैन त्यत्रो सम्पत्ति खाने भनेको दुईजना छोरी हो नि त दुईजना छोरीहरूले खाने ल बाबु जेठी छोरी म विवाह गरेर दिन्छु यो कान्छी छोरी चाहिँ सालो भए पनि यही हो साली भए पनि यही हो तपाईँले जीवनभरि हेर्नुपर्छ उसको इच्छा चाहना पुर्याउनुपर्छ अनि म अब आजदेखि जेठी छोरी चाहिँ तपाईँको श्रीमतीको नाताले दिन्छु कान्छी छोरी चाहिँ सालाको नाताले बहिनी भन्ने कि सालो भन्ने कि छोरी भन्ने कि छोरो भन्ने के नाताले तपाईँले बिहे गर्नुहुन्छ बिहे गर्नुहोस् भनेर दिदीको 13 वर्षको उमेरमा मलाई पनि जिम्मा लगाइदिनु भएको बाबाले है
त्यहाँ देखि मेरो भिनाजुले जस्तो पनि आफ्नो छोरा छोरी जस्तै गरेर बोकेर हिनाउने घुमाउने 14 वर्षसम्म त म बाबाकै साथमा बाबाले नै बोकेर हिनाउनुन्थ्यो अनि जब दिदीको बिहे भइसकेपछि अनि भिनाजुले नै हो जान लगे नि मलाई भिनाजुले नै साथमा लाने एकदमै माया पिरम भिनाजुले नै दिदीहरुले दिदी त अलिकति नबुझ्ने भए नि भिनाजु मेरो धेरै बाउसरी नै हुनुहुन्थ्यो बाबा बितेको अहिले 6 वर्ष भयो छ वर्ष हुँदाखेरि जब बाबा बितेको देखि म यस्तो रन्ताल लिएर यस्तो ठाउँमा आएको हो जस्तो तपाई सियोनमा चाहिँ कसरी लाग्नु भयो सियोनमा भन्नाले म त्यही सतनगल के रे वहाँ थानकोटमा बस्ने सरस्वती मन्दिर निर सरस्वती मन्दिर तलमा हजुर हजुर त्यो सरस्वती मन्दिरमा जुन त्यो नागढुङ्गाबाट अलि यता गहिरोमा सरस्वती मन्दिर छ नि हजुर त्यो भन्दा यतापट्टि यताबाट जानेर दायाँपट्टि त्यो एउटा फर्निचर थियो त्यहीँको श्रेष्ठको रमेश श्रेष्ठको थियो उहाँकै फर्निचरमा मैले किन भन्दा अब यस्तो कुर्सीहरू होइन यस्तोहरू सोफाहरू बनाउनुहुन्थ्यो दराजहरू बनाउनुहुन्थ्यो मैले किन एउटा काठमाडौँमा बसिसकेपछि अब बाबा बितिसकेपछि एउटा हातको सिप गरेर खाने बाटो मैले जानेको थिएँ त्यही अब कहिले पोतेहरू हुने राति राति पोते हुने दिउँसो यस्तो रङ पेन्टिङ गर्ने त्यस्तो सिप जाने हुनाले त्यहीँ बस्ने त्यहीँ गर्दै त्यहाँ सतङ्गलको दिदीहरू सिउनको हुनुहुन्न रहेछ बस्ने चाहिँ त्यहाँ उहाँको घर चाहिँ काप्रे रहेछ त्यो दिदीको नाम चाहिँ के हो चाहिँ थाहा छैन एउटा चाहिँ कान्छु कान्छु भन्थ्यो त्यो कान्छु चाहिँ उता यो जनकपुरको हुनुहुन्छ उहाँहरू चाहिँ म हाम्रोमा जानुभयो होइन यस्तो हो यस्तो हो भनेर सुसमाचार सुनाउन जानुभयो सुनायौँ सुन्दा सुन्दा अनि त्यसै गरेर गइएको सिउनमा गयो धेरै भएको थिएन भर्खरै गएको हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ अनि हाम्रो त जन्मिएको बाउभन्दा हाम्रो शरीरको बाउआमाले त्यागे तापनि स्वर्गको पिताले हामीलाई त्याग्नुहुन्न भनेर उहाँले धेरै कुरा बुझाउनु भएको थियो उहाँले मलाई जम्मा एक महिनासम्म भित्र सुनाउन आउनु भएको थियो मेरो रुममा हजुर जस्तो उहाँ जब तपाईँले चाहिँ आफ्नो यो श्रीमानलाई भेट्नु भयो नि त्यति बेला फर्स्ट टाइम उहाँले त सिधै भनिदिनु भयो अब यस्तो चाहिँ नभन्ने किनभने उहाँलाई थाहा भइसकेको थियो तपाईँकोले कुराकानी गर्दा गर्दै यो व्यक्ति चाहिँ झुटो शिक्षामा गएको रहेछ भन्ने कुरा उहाँलाई थाहा भयो त्यसै कारणले गर्दा चाहिँ उहाँले चाहिँ के भन्नु नि मलाई चाहिँ जेएमसी भन्नु भन्नु कारण त्यही हो अब यो जब उहाँको कुरा सुन्दै गर्दाखेरि जुन सियोनमा तपाईँलाई थाहा भयो होला नि त मलाई त ए यस्तो यस्तो गलत कुरा सिकाइया रहेछ भन्ने कुरा थाहा भयो होला नि तपाईँलाई हजुर पछि थाहा भयो कस्तो कुरा सिकायो त्यो गलत कुरा जस्तो अहिले तपाईँले उहाँबाट धेरै सत्य कुरा थाहा पाउनु भयो झुटो कुरा चाहिँ के हुँदो रहेछ त्यहाँ झुटो कुरा सर खास गरी त्यस्तो ऊ छैन यो वचन पनि जुन एफएममा बजाइन्छ त्यहाँ पनि त्यही भजन त्यो ऊ पनि त्यस्तै बजाइया थियो होइन सिउनमा अनि वचन पनि त्यस्तो नराम्रो सिकाएको कस्तो भने एउटा मातालाई चाहिँ मान्नुपर्छ होइन कोरियनमा भएको हजुर कोरियनमा भएको मातालाई हाम्रो छोराले मात्रै जन्म दिएको होइन नि त एक मात्र पुरुषले मात्रै सन्तान बन्दैन दुईजनाले सन्तान बन्छ भनेर अनि आमा बाउलाई मात्रै माया गरेर हुँदैन आमाले यो धरतीमा राखेको हो नि बाउले राखेको होइन भनेर उहाँले परमेश्वर मातालाई मान्नुपर्छ भनेर त्यसरी झुक्याउने हजुर हजुर त्यसबाहेक तपाईँलाई उहाँहरूले चाहिँ आफ्नो जुन सिनियर पास्टरको इतिहास बताउँथ्यो कि बताउँदैन किनभने उहाँहरूको सिनियर पास्टरको जुन कोरियन हुनुहुन्छ उहाँको त रेप्युटेसन एकदम खराब छ हजुर बारेमा थाहा थियो हजुरलाई त्यति कुरा थाहा थिएन केही पनि भन्दैनथ्यो उनीहरूले हजुर उहाँहरूले केही पनि भन्नु भएन सिर्फ उहाँले भन्नुहुन्थ्यो कि माता पितालाई मान्नुपर्छ होइन हाम्रो धरतीमा टेकाउने माता हुनुहुन्छ यस्तो पिता हाम्रो पिताको नाम लगेर यसरी घोडा टेकेर प्रार्थना गर्नु माताको नाम लगेर यसरी प्रार्थना गर्नु तपाईँलाई जे आउँछ त्यही भन्ने अनि उहाँलाई नाम लगेर पुकार्नु भनेर भन्नुहुन्थ्यो परमेश्वरमा बलियो हुनुपर्छ सैतानले अट्याक गर्दैन यस्तो यस्तो भनेर चाहिँ त्यो जे होस् सिकाउनु भएको थियो होइन तपाईँको श्रीमानको बारेमा के भन्नुभएको थियो तपाईँले आफ्नो साथी उनीहरूले छैन छैन म यहाँसँग आइसकेपछि म त्यो सिउन पनि छोरी उहाँहरूको साथीहरू उहाँको नम्बर पनि मसँग छैन मेरो नम्बर पनि उहाँसँग छैन होइन हामी म यता आइसकेपछि भक्तपुरमा आइसकेपछि उतातिर फर्केर गएकै छैन जस्तो तपाईँले उहाँलाई चाहिँ देवर सम्झिनु भयो नि त पहिला भेटिसकेपछि तपाईँलाई थाहा भयो कि मानिस त बेग्लै रहेछ भन्ने थाहा भयो हुन त अघि तपाईँले भनिहाल्नु भयो तपाईँ कसरी उहाँसँग विवाह गर्नुभयो भन्दाखेरि चाहिँ अनि अहिले हजुरको लाइफ अघि अलिक तपाईँको यो नानीको बारेदेखि लिएर सबै कुरा बताउनुहोस् अहिले नानीलाई के भएको छ चाहिँ कति महिनादेखि यस्तो भएको हो किनभने अघि नै हामीले पहिला पनि भिडियो त हालिसकेका छौँ त्यही पनि नानीको बारेमा अलिकति दर्शकहरूलाई बताउनुहोस् के भएको छ नानीलाई नानीलाई के भएको भन्दा सर अब यसले ऊ त 7 महिनामा जन्मेको हो होइन 7 महिनामा जन्मेको बच्चा हो अनि यसले मेरो त दुध खाँदैन मेरो दुध नआउनाले
मैले दूध खुवाउने त्यति प्रयास पनि गरिन अब त्यो गुलको चाहिँ त्यो बट्टाकै दूध खुवाउने गरेछ यारले त्यही दूध खुवाएर प्याकेटको दूध खुवाउँदै खुवाउँदै गरेको थिम तर बच्चा एकदमै राम्रो थियो क्यूट थियो अनि एक महिनापछि लिटो खुवाउन थालेको थियो लिटो खुवाउँदा पनि एकदमै बच्चा क्यूट थियो राम्रो थियो यसो हामीले अब कुनै मान्छे सिकाउने मान्छे नहुँदाखेरि मेरो ज्ञान बुद्धिले अब जे भए पनि मेरो लागि मात्र नभएर श्रीमानको इच्छा पूरा गर्नको लागि हैन उहाँको त अब छो सन्तान भनेको त बुढेसकालको सन्तान हो नि यो हैन हजुर 50 वर्ष पुग्नु भएछ हजुर 50 वर्ष पुगिसके भने त त्यत्रो उमेरमा लफाङेर दुनिया दिवान जस्तो सुकै भए पनि अहिले त अन्तिममा बुढेसकालको सन्तान हो उहाँको अनि अब एउटा छोरीको लागि उहाँले संसारको लागि कति कति सिद्ध्याउनु भयो एउटा छोरीको लागि अब मेरो पनि आफन्त जन आउनुहुन्छ हैन यसो विश्वासीहरु बोलाएर एउटा पास्नी हैन पास्नी गर्दिम न उ गर्नु त छुट्टै छ गरिसक्यो हैन 11 दिनमा नार्नी भनेको त परमेश्वरलाई त हामीले अर्पण गरिसकेछम अनि त्यो भनेको पास्नी अब 5 महिना पुगेपछि छोरीको लागि यसरी गरम भनेर त्यसरी गर्दिएको थियो अनि त्यहाँदेखि वैशाखसम्म पनि फागुनमा गरेको चैत वैशाखसम्म बच्चा राम्रो छ एकदमै क्यूटै छ यो हैन त्यहाँदेखि बच्चा आज भन्यो भोलि भन्यो निराश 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 अलिअलि अलिअलि गर्दा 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 गर्दै अनि आमालाई थाहा हुन्छ मेरो बच्चा कतिखेर के भयो भन्ने कुरा अनि त्यहाँदेखि गर्दा गर्दा त्यस्तै भयो अब 7 महिनाको बच्चा अब होला नि बिस्तारै भन्दा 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 त अहिले नानी यो अवस्थामा आयो घाँटी पनि नहर्याउने हेर्नुहोस् मुन्टै हर्याएन अनि टाउकोमा अब पछि के भयो भन्दा भन्दा हामी धेरै उ गर्यौँ प्रार्थना पनि सुने बिसी भएन त्यहाँको साथीहरूले भन्नुभयो दिदीबहिनीहरूले यो नानीले त मुन्टो हर्याएन यसो कान्तिमा लानुहोस् भन्नुभयो हामी त्यहीँबाटै कान्तिमा कुनैले भन्नुभयो कान्तिमा लानु भन्नुभयो कुनैले भन्नुभयो बाल मन्दिरमा लैजानुहोस् भन्नुभयो हामीले बालमा खोज्दै खोज्दै गएर हामी बाल मन्दिरमा गयौँ त्यहाँ जचायौँ भिडियो सराई गऱ्यो सिटी स्क्यान गऱ्यो होइन त्यति गरेपछि त्यहाँ अब उहाँ म बाहिरै बच्चा बोकेको थिएँ उहाँलाई भन्नुभएछ ल यति पैसा दिनु टाउकोमा सुई हाल्छु बच्चा यति 3 दिनसम्म राख्नु भनेर के भन्नुभएछ डाक्टर साहबले झन्झन गाह्रो भयो यो बच्चा झन्झन गाह्रो झन्झन ठुलो हुनुपर्ने बस्नुपर्ने खेल्नुपर्ने बच्चा झन् टाउको अर्याउँदैन धेरै धेरै झन्झन दुब्लाउँदै गयो बच्चा अनि एकदमै गाह्रो भयो धेरै दिनभरिको दिनभरि तर्सेको तर्से अनुहार बिगारे यो मुखहरू यस्तो बङ्ग्याउने यो जिब्रो यहाँ ल्याएर यो सबै कमाउने धेरै गरे आँखा पल्टाउने धेरै गरे त्यति गरेपछि हामी आतेर राति 8 बजे हामीले ट्याक्सी खोजेर न्युरो हस्पिटल लगेर त्यहाँ भर्ना गऱ्यौँ सर अनि भर्ना गरेपछि अब त्यहाँ पनि त्यही नै पानी जमिया छ भनेर भन्नुहुन्छ खोइ के गरेर हुन्छ खोइ उहाँले पनि भन्नुभयो अपरेसन गर्न मिल्दैन भन्नुभयो अनि उहाँले म त सोच्छु कि मेरो बच्चाले मलाई छोड्दैन भन्ने चाहिँ मलाई आशा छ उहाँले भन्नुहुन्छ तैँले भन्दा त मैले बुझेको छ मेरो छोरी मेरो साथमा हुँदैन मैले यस्तो किन उ गर्ने भन्नुहुन्छ उहाँ सधैँ रोइरहनुहुन्छ होइन उहाँको त अब बुढेसकालको अब एउटा म भनौँ अब म त अब क्रिस्चियनमा पनि म त्यति कडा छैन म विश्वास छैन डर भएको छैन अनि मलाई त 8 हौसला दिने मान्छे त कुनै पनि छैन होइन मैले भन्छु मैले त हरेस खाएको छैन तपाईँ पनि हरेस नखानु न तपाईँ त पहिलादेखिको विश्वासी परमेश्वरमाथि भरोसा गर्नु भन्छु उहाँलाई कति धेरै सम्झाउँछु तर मान्नुहुन्न उहाँले अनि अहिले अन्तिममा सबैजना दुईजना सम्झाउँदा सम्झाउँदा उहाँलाई परमेश्वरमाथि भरोसा गरौँ होइन यसो कतैतिर अब युट्युबमा हालिदिएछ कुनैले सक्दो छ अब एकजनाले थुक्दाखेरि अब हिन्दूमा धेरै कहानीहरू छ नि सर त्यस्तै अब एकजनाले मात्रै गरेर हुँदैन सबैजनाले गर्दाखेरि अलि केही हुन्छ कि बच्चा होइन अलिकति हामीले दुःख गरेको अलिकति सहयोग मिले पनि हामीले यो ठाउँमा उपचार नहोला न बाहिरतिर छ कि होइन न बाहिर इन्डियातिर छ भन्न सुनेको थिएँ मैले अनि न त्यता लगेर पनि न केही गर्न सकिन्छ कि न कुनै कुनै मान्छेलाई आइडिया होला कुनै मान्छेको अब पानी औषधि खाएर पानी सुकाउने ऊ पनि होला होइन औषधि बनाउन पनि सक्नु भएको छ होला अनि कुनै कुनैबाट हामीले कुनै पाइन्छ कि भन्ने आशाले त्यही भएर उहाँ दिजुको सधैँ मैले युट्युब हेर्थेँ अनि उहाँको धेरै मन पर्थ्यो यहाँ दिदीलाई कहाँ भेट्ने के गर्ने बिमला यञ्जन दिदी हजुर बिमला यञ्जन हजुर बिमला यञ्जन दिदीलाई मैले नाम पनि जान्दिनँ के हो उहाँलाई देखाउँछु ए बुढो हेर्न न ऊ यो दिदीको कति राम्रो वचन छ सुन्नु त भन्थेँ त्यही देखाउने हो नाम के हो उहाँलाई पढ्नु न खोइ थाहा छैन भन्नुहुन्छ उहाँले पनि त्यति पढ्नुहुन्न है थाहा छैन नाम पनि थाहा छैन केही पनि थाहा छैन हेरिराख्थेँ त्यस्तै गर्दा गर्दा अनि उहाँले अस्ति उसमा गुन्डु एफएममा फोन गर्नुभयो उहाँ पनि प्रार्थना गरिदिनु भनेर अब हामी परमेश्वरमाथि भरोसा गर्ने अब हामीसँग पैसा पनि छैन
अनि हामीसँग अब धेरै हामी कंगाल भइसक्यो यो बच्चाको लागि अनि अब हामीले माग्न पनि जान हुँदैन चोर्न जान हुँदैन यसो सहयोग इच्छा हुनेले सहयोग गर्नुहुन्छ नि हैन अनि हुनेले सहयोग गर्नुहुन्छ नहुनेले प्रार्थना गर्दिनुहुन्छ घर टेक्दिनुहुन्छ हाम्रो छोरी हुनु नै उहाँको पनि छोरी नै हो हैन हजुर जस्तो दाइलाई भन्नु यो बुढेसकालमा यसरी चाहिँ तपाईले छोरी जन्मन भएको छ यस्तो अवस्था हुँदा रहे के अब के विकल्प के सोच्नु भएको छ छोरीको लागि परिवारको लागि के छ नि हजुरको जस्तो भई यहाँसम्म त संघर्ष गर्नु भएको छ हजुरले अझन परमेश्वरले तपाईलाई 8 वर्षको उमेरदेखि तपाई एकदमै टुरा भएर हिँड्दाखेरि पनि परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ तपाईले अन्त्यमा आएर एकदमै असल श्रीमती पनि पाउनु भयो परमेश्वरले जुटाउनु भयो अनि बुढेसकालमा एउटा छोरी पनि जुटाउनु भएको छ तर अचानक यस्तो हुँदाखेरि चाहिँ के छ अहिले तपाईको हालत कस्तो छ अहिले चाहिँ नि मैले अब प्रार्थना गर्दा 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 परमेश्वरले पनि मलाई भित्रदेखि आँट क्या एकदम कस्तो आँट मलाई नि अहिले मलाई पनि थाहा छैन यदि छोरी ठीक हुने हो कि हुन्छ कि भन्ने पनि कतिखेर चाहिँ मलाई त्यस्तो पनि आँटहरू आइरहेछ यो छोरी नडरा नि त किन तलाई त मैले त्यस्तो अवस्थादेखि उठाएर यो ठाउँमा ल्याइसकेँ यति राम्रो श्रीमती दिइसकेँ संसारले तलाई नचिनेर के भयो त मैले त तँलाई चिनेको छु मैले तँलाई साथ दिन्छु त हरेस नखा भनेर चाहिँ नि भित्रभित्र को बोल्छ त्यो पनि मलाई थाहा छैन हैन एउटा चाहिँ नि म सुतेको बेला पनि एकदम आँट आउने क्या मलाई अहिले पनि मलाई आँट आइरहेछ बोल्न पनि त्यति बेला पनि अहिले आँट आइरहेछ मेरो श्रीमती हो मेरो छोरी छ मेरो छोरी परमेश्वरले लिनुहुन्न तँलाई नै दिन्छु म एउटा परीक्षा पनि तँलाई दिएको हो कि हो भन्ने पनि एउटा भान पनि ममा भइरहेछ त्यो संसारले नचिनेर संसारले तँलाई हेला गरेर के भयो त्यति बेला त तँलाई मैले चाहिने संसारले छोडेको मान्छेलाई एउटा ठाउँमा मैले तँलाई ल्याइसकेँ फेरि पनि तेरो छोरी म तेरो साथमा दिन्छु तेरो श्रीमती तँलाई दिएको छु तँ हरेस नखानुस् भनेर चाहिने यस्तो क्या गाई कस्तो कस्तो अहिले पनि यस्तो फिल भइरहेको छ होइन आँटहरू आउने मेरो छोरी ठिक हुन्छ यदि ठिक भए पनि ठिक छ नभए भए नि ठिक नभए नि ठिक किनभने परमेश्वरले दिनुभयो परमेश्वरले नै होइन तँलाई दिन म लान्छु भने पनि म दिन तयार हजुर ल एकदम धन्यवाद हजुरको यसरी हजुरको गवाई पनि पाइयो प्लस उहाँ सिस्टरलाई तपाईँले कसरी चाहिँ विभिन्न घटे कमजोरी जस्तो धार्मिक अवस्थाले हेर्ने भयो भने तपाईँले पहिला पनि एउटा हिन्दू श्रीमती अँगाल्नु भएको थियो तर त्यहाँबाट केही पार लागेन परमेश्वरले आखिरमा गएर तपाईँलाई चाहिँ एउटा त प्रभुलाई नै चिन्न चाहने एउटा श्रीमती जुटाउनु भएको छ त्यो एकदमै तपाईँको मनको कुरा बुझ्ने एकदमै जुटाउनु भएको छ एकदम खुसी लाग्यो र दर्शकबिन म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँसँग परमेश्वर बोल्नु भएको छ भने अवश्य पनि यहाँ नानीको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् किन डक्टरले भनेको छ यो असम्भव छ दिमागमा पानी जमेपछि अथवा यो ट्युमरमा भएपछि चाहिँ यसको उपचार हुन एकदम कठिन छ विशेष गरी बच्चाहरूको लागि त्यही पनि हाम्रो प्रार्थनाले ठुलो काम गर्न सक्छ र डक्टरलाई पनि ज्ञान बुद्धि परमेश्वरले दिन सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि तपाईँले प्रार्थना गर्नेदेखि लिएर केही सहयोग तपाईँले गर्न चाहनुहुन्छ भने अवश्य पनि मैले यहाँ तपाईँको अगाडि चाहिँ उहाँको फोन नम्बर पनि राखिदिएको छु र साथसाथै उहाँको ब्याङ्क अकाउन्ट नम्बर पनि राखिदिएको छु तपाईँले उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ आखिरमा हजुरहरू के भन्न चाहनुहुन्छ पाला पिलो केही भन्नुहोस् केही शब्द अन्तिम शब्द भन्नुहोस् अनि हामी यो कुराकानीलाई यहीँ सिद्ध्याउनेछौँ त परमेश्वरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो छोरीलाई अब यदि तपाईँको होइन हामीले यति नै तपाईँलाई हात इच्छा अनुसार तपाईँले दिनुभयो भने हामी यो छोरीको लागि हात थाप्छौँ होइन हामी गर्न सक्दैनौँ भन्नुहुन्छ भने एउटा किनभने म हात जोड्छु यो छोरीको लागि चाहिँ तपाईँहरूले प्रार्थना चाहिँ एकदम मलाई खाँचो छ यति चाहिँ नि तपाईँहरूले गरिदिनुहोस् सिस्टर के छ भन्ने मेरो पनि भन्नु त अब भन्नु त धेरै छ भिडियो पनि धेरै लामो हुन्छ जति गरे पनि यही हो सर अनि मलाई सबभन्दा प्रार्थनाको खाँचो छ मेरो यो छोरी बचाइदिन पाएँ होइन त्यही मलाई दुःख छ मैले यो छोरी बचायो भने उहाँको पनि जीवन बच्छ होइन यो छोरी भएन भने उहाँ पनि यो संसारमा रन्न भन्नुहुन्छ उहाँले के गर्नुहुन्छ दुई तिनचोटि त उहाँले आत्महत्या पनि गर्न थालिसक्नु भएको छ होइन घरको पिराले उहाँको आमा पनि अलिक ठिकै हुनुहुन्न उहाँको भाइले आमाले पिरा दिँदाखेरि उहाँ धेरैचोटि ऊ भइसक्नुभयो झन् यो छोरी भएन भने उहाँ पनि रनुहुन्न अनि त्यो भयो भने म पनि बिचल्ली हुन्छु होइन त्यो माथि
Tara maile aile sama kunai sanga maile euta bhik mageko thina naramro shabdale kunai lai pani aile sama pani na gharko parivar hos na kunai lai pani maile naramro byabahar le boleko chaina sansar lai pani dasa ghar lai pani maile bhik mageko thina mageko hoina bata ma tara maile yo camera ma aera mero chhori ko lagi chhori ko aapat le garda khiri ma aeko ichcha lagcha mero pani awastha esto cha haina apango bhako hunale malai sarkar le pani hereko chaina kunai gaun samaj le pani hereko chaina maile euta dukha bhari bogera khara maile jibika chalaira chu ani tei hunale mero chori bachauna ko lagi pani tapaiharuko ichcha hunele dinus sahayog garnus ichcha nahunele prarthana ghora tekdinus mero chori hunu nai tapai ko chori ho sabai ko ragat eutai ho hernus ragat katera ragat eutai auncha अनि तपाईले पनि हाम्रो छोरी नै हो भनेर सम्झिकिन हाम्रो बच्चा हो भनेर सम्झेर घोरा टेकेर प्रार्थना गर्दिनुस् विश्वासी जनहरुले हिन्दू समाजमा पनि यति हेर्नुहुन्छ भनेपछि इच्छा लाग्छ सहयोग गर्नुस् इच्छा लाग्दैन नराम्रो शब्द नबोल्दिनुस् कुनै चिन्ने व्यक्तिले पनि यताउता आएर मलाई घरमा धम्क्याउने नराम्रो व्यवहार गरिस यस्तो गरिस युट्युबमा गएर त भाइरल हुन थालेको होस् भन्नु होला कुनैले तर भाइरल हुनको लागि होइन मेरो मनको भित्रको पीडाले मैले कष्टले म आएको हो अनि कसले पनि केही नभनिन म हाजुरी बिन्ती गर्छु अन्तिममा प्लस जय मसी सबैलाई